उहाँ सम्बन्धी उहाँले बोलेको असाध्यै अभद्र, कसैले पनि सुन्न नसक्ने अपाच्य अडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा करिब एक हप्तादेखि त्यो अडियोले सबैको ध्यान आकृष्ट गरेको छ। हामी धेरैजना मान्छेहरू त्यो अडियो सुन्न सक्ने अवस्थामा पनि छैनौँ र सबैले प्रश्न उठाइरहेका छन्, सार्वजनिक पद धारण गर्ने व्यक्तिले यसरी बोल्न मिल्छ कि मिल्दैन। माननीय सदस्यहरू यहाँहरू बसिदिनुहोस्। माननीय सदस्यहरूलाई म पुनः बस्न आग्रह गर्दछु। माननीय सदस्यहरू, अब माननीय संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको मात्र जवाब दिन समय उपलब्ध गराउँछु। माननीय विमला राई पौड्याल, के भन्न खोज्नुभयो? सम्माननीय अध्यक्षज्यू, पर्यटन मन्त्री, हाम्रो संस्कृति उड्डयन तथा पर्यटन मन्त्री जुन अहिले बोल्न लागिराख्नु भएको छ संसदमा, उहाँ सम्बन्धी उहाँले बोलेको असाध्यै अभद्र, कसैले पनि सुन्न नसक्ने अपाच्य अडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा करिब एक हप्तादेखि त्यो अडियोले सबैको ध्यान आकृष्ट गरेको छ। हामी धेरैजना मान्छेहरू त्यो अडियो सुन्न सक्ने अवस्थामा पनि छैनौँ र सबैले प्रश्न उठाइरहेका छन्, सार्वजनिक पद धारण गर्ने व्यक्तिले यसरी बोल्न मिल्छ कि मिल्दैन। उहाँले जुन किसिमको गाली गलौज गर्नुभएको छ, जसरी आइरहेको छ अडियोमा, त्यो गाली गलौज सर्वसाधारण मान्छेले गर्न सक्दैन। हामी सार्वजनिक पद धारण गरेर बस्ने व्यक्तिहरूले त यो क्षम्य हुनै नहुने खालको काम गरेको मलाई महसुस भएको छ। हुन त यो यस्तै खालका कुराहरू पहिला पनि नभएका होइनन्। प्रधानमन्त्री सुशील कोइराला हुनुहुँदाखेरि तात्कालीन कृषि मन्त्रीले एकजना महिलासँग हिलो छ्यापाछ्याप गरेर खेल्दाखेरि, असार 15मा खेल्दाखेरि यस्तै तरिकाले विरोध भएको थियो र तात्कालीन प्रधानमन्त्रीले पनि उहाँलाई राजीनामा दिन लगाउनु भएको थियो। मन्त्री आफैले सार्वजनिक रूपमा माफी माग्नु भएको थियो र राजीनामा दिनुभएको थियो। त्यस्तै गरिकन पछि फेरि कानुन मन्त्रीले विदेशमा जाने महिलाहरूको विरुद्धमा, महिलाहरूको बारेमा बोलेको टिप्पणीले गर्दाखेरि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको थियो र त्यसपछि उहाँलाई उहाँ सम्बद्ध पार्टीले पनि कारबाही गरेर निकालेको थियो। अहिलेको मन्त्रीले, अहिलेको हाम्रो मन्त्रीज्यूले जसरी बाहिर यसरी बोलेर यो अडियो आएको छ, यो अडियोले सबैले हामीलाई प्रश्न गर्न थालेका छन्। प्रधानमन्त्रीज्यूले त सुन्नु भएन, बुझ्नु भएन अथवा पचाउनु भयो, मलाई थाहा छैन। उहाँ सम्बद्ध राजनीतिक दलले पनि यसलाई एकदमै साधारण ठानेको होला, त्यो पनि मलाई थाहा छैन। तर संसदले यसलाई साधारण ठान्न सक्दैन सम्माननीयज्यू। त्यसले गर्दाखेरि उहाँ बोलेको जुन अभद्र अडियो टेप बाहिर आएको छ, उहाँले महिलालाई नै केन्द्रित गरेर गाली गर्नुभएको छ। फेरि पुरुषलाई गाली गर्नुभएको छ, तर महिलालाई नै चाहिँ त्यसको गाली गलौजको केन्द्र पनि बनाउनु भएको छ। यो अभद्रता, यो सह्य हुँदैन र यसको लागि चाहिँ मैले आज यो संसदमा सम्बोधन गर्नुभन्दा पहिला सार्वजनिक रूपमा मन्त्रीज्यूले माफी माग्नुपर्छ भनेर मैले सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य, तपाईँ बस्नुहोस्। माननीय मन्त्रीको ध्यान गयो के होला, माननीय मन्त्रीलाई म समय उपलब्ध गराउँछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2079-80 का लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट उप मिति 2079-3/8 गते राष्ट्रिय सभाको बैठकमा माननीय सांसदज्यूहरूले उठाउनुभएका प्रश्नहरूको जवाबसहित आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आगामी आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको विनियोजन विधेयक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषयमा माननीय सदस्यज्यूहरूले व्यक्त गर्नुभएको गहन सुझाव, सल्लाह र जिज्ञासाका लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी आर्थिक वर्षका लागि मन्त्रालयबाट अघि सारिएका कार्यक्रमहरूप्रति सकारात्मक टिप्पणी गरी मलाई यस क्षेत्रको विकासका लागि ऊर्जा प्रदान गर्नुहुने मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आगामी आर्थिक वर्षका लागि तर्जुमा गरेको बजेट नेपालको संविधान चालु 15औं योजना संस्कृति पर्यटन तथा नागरिक उड्डयन क्षेत्रसँग सम्बन्धित कानुनहरू, क्षेत्रगत नीति, नेपालको राष्ट्रिय पर्यटन रणनीति गुरु योजना 2016 देखि 2025 तथा अब 79-80 का लागि नेपाल सरकारको स्वीकृत वार्षिक नीति तथा कार्यक्रम समेत आधार तयार गरिएको विषयमा यस सम्माननीय अध्यक्षज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई प्रश्न पार्न चाहन्छु।
सभा अध्यक्ष महोदय, मन्त्रालयलाई प्राप्त बजेट सिलिङ कार्यक्रमको माग, औचित्य र आवश्यकता तथा क्षेत्रीय सन्तुलनलाई बजेट तथा कार्यक्रममा तयारीका सन्दर्भमा ध्यान दिइएको बेहोरा मान्य सदस्यज्यूहरूलाई विश्वास दिलाउन चाहन्छु। विनियोजन विधेयकमा मेरो मन्त्रालयसँग सम्बन्धित विषयमा 15 जना मान्यज्यूहरूले जिज्ञासा राख्नु भएको थियो। जिज्ञासा राख्ने सबै मान्यज्यूहरूलाई पुनः धन्यवाद दिँदै छलफलमा उठेका विषयमा निम्नअनुसार प्रश्न पार्न चाहन्छु। साना साना कार्यक्रम बजेट छरिएको विषयमा मान्यज्यूहरूले कुरा यहाँ उठाउनु भएको छ। मान्य भगवती नेउपाने, सोनाम गेल्जे शेर्पा, माया प्रसाद शर्मा, हरिनारायण चौधरी, राजेन्द्र लक्ष्मी गैरे र मान्य गोपी बहादुर हमालज्यूले राखेको प्रश्नमा मैले नेतृत्व गरेको मन्त्रालयमा मूलतः 3वटा विषयसँग सम्बन्धित रहेको छ। संस्कृति, पर्यटन र नागरिक उड्डयन। त्यसमध्ये पर्यटन र नागरिक उड्डयन क्षेत्र तथा केही महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू जस्तै पशुपति क्षेत्र, लुम्बिनी क्षेत्रको विकासमा ठुलो बजेटको आवश्यकता रहेको छ। तर दूर दराजसम्म छरिएर रहेका स्थानीय नागरिकहरूका आस्थाका केन्द्रको रूपमा रहेको मठ मन्दिर मस्जिद लगायत धार्मिक तथा सांस्कृतिक क्षेत्रको संरक्षण गर्नु सरकारको संवैधानिक दायित्व आउने हुँदा त्यस कार्यक्रममा बजेट व्यवस्था गर्नुपर्ने हुन्छ। सोही आधारमा आवश्यक बजेट विनियोजन गरिएको छ। नीति तथा कार्यक्रम र बजेटमा तालमेल नभएको सम्बन्धमा मान्य खिमलाल भट्टराईले राखेको प्रश्नमा सम्मान्य अध्यक्ष महोदय, विनियोजन विधेयकमा प्रस्तावित बजेट सरकारको नीति तथा कार्यक्रमभन्दा बाहिर नरहेको विश्वास दिलाउन चाहन्छु। संस्कृति, पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा रहेको क्षेत्रगत नीतिलाई सम्बोधन गर्नका लागि बजेट केन्द्रित रहेको छ। यद्यपि न्यून बजेट सिलिङका कारण कतिपय कार्यक्रमहरू बजेट समावेश गर्न सकेको छैन। तर पनि प्रस्तुत बजेटको प्रभावकारी कार्यान्वयन गरी नीति तथा कार्यक्रममा उल्लेखित प्रतिबद्धताहरू पुरा गर्दै लैजाने विश्वास दिलाउन चाहन्छु। हवाई सेवा सुरक्षित र भरपर्दो नभएको सम्बन्धमा मान्य राजेन्द्र लक्ष्मी गैरेजीले राख्नुभएको प्रश्नमा विश्वभरि नै हवाईजहाज उत्पादन कम्पनी र नियमकारी निकायले तय गरेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निश्चित समयावधिमा पाट पूर्जा अनिवार्य रूपमा परिवर्तन गर्नुपर्ने, तोकिएको समय तालिका अनुसार मर्मत सम्हार गर्नुपर्ने विश्वव्यापी मान्यता रहेको छ। नेपालमा समेत सोही अनुसार नियमित मर्मत सम्हार गरी हवाई सेवालाई सुरक्षित बनाउने कार्य भइरहेको छ। ब्रान्ड न्यू विमान बाहेक नेपालले दुर्गम उडानका लागि नन प्रेसराइज विमान ल्याउँदा 20 वर्ष र सुगम भेगमा उडान भर्ने मजौला तथा प्रेसराइज जहाज ल्याउन 15 वर्षको अवधि नियम बनाएको छ। यो नियमलाई हामी 5 वर्ष घटाएर क्रमशः 15 र 10 वर्षमा बनाउने तयारीमा छौँ। हालै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको अडिटले नेपालको हवाई सुरक्षा उल्लेखनीय प्रगति भएको देखिएको छ। विश्वको औसत उडान सुरक्षा दर 67% र एसिया पेसिफिक क्षेत्रको औसत 63% रहेको सन्दर्भमा नेपालले हवाई इतिहासमा पहिलोपटक उडान सुरक्षा अडिटमा 70.1% अङ्क प्राप्त गरेको छ। एसिया पेसिफिक क्षेत्रको तथा विश्वको औसत अङ्कभन्दा नेपालको प्राप्त गरेको अङ्क अधिक हुनु हवाई सुरक्षा तथा नियमनमा हामीले गरेको प्रयासले प्रतिफल रहेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अडिटले औल्याएका विषयहरूमा मन्त्रालयले गम्भीर रूपमा लिई हवाई सुरक्षा मजबुत गरिनेछ। यसका साथै हवाई सेवा र सुरक्षा सम्बन्धी नीति, प्रविधि, विधि र क्रियाकलापमा समेत सुधारात्मक कार्यहरू अगाडि बढाइएकोले सेवाको गुणस्तर र विश्वसनीयता थप अभिवृद्धि हुने देखिन्छ। हवाई क्षेत्रलाई सुरक्षित, विश्वसनीय र भरपर्दो बनाउन मन्त्रालय प्रतिबद्ध छ। त्यसका लागि कानुन, कार्यविधि र संस्थागत पुनर्संरचना सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्राधिक र नियमकारी निकाय बनाइएको विधेयकको मसौदा राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा आइसकेको छ। सरकारवालासँग छलफल गरेर यसलाई चाँडै अघि बढाइनेछ। नेपाल वायु सेवा कम्पनीलाई आफ्ना सदस्य मुलुकमा उडान निषेध गर्ने युरोपियन युनियनसँग निरन्तर भइरहेको छलफल सकारात्मक दिशातर्फ बढेका छन्। पाल्पा अवस्थित भगवती मन्दिर बजेट अभाव भएको सम्बन्धमा मान्य राजेन्द्र लक्ष्मी गैरेजीले राख्नुभएको प्रश्नमा सम्मान्य अध्यक्ष महोदय, सीमित स्रोत साधन माग गरिएका सम्पूर्ण योजनाहरू समावेश गर्न नसकिएकै हो। कतै बजेट दोहोरोपन भएको, बजेट छुट्न गएका क्षेत्र लगायत कार्यक्रम संशोधनबाट समेत संशोधन गर्न सकिनेछ। तर मेरो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सिलिङ विगतभन्दा करिब 10.5 अरबले घट्न गएको हुनाले बारम्बार मान्य अर्थमन्त्रीलाई भेटेर
क्याबिनेटको मिटिङमा कुरा राख्दा पनि सुनवाई भएन। त्यसले गर्दाखेरि थुप्रै मान्यज्यूहरूले राखेको प्रश्नमा मैले बजेटको व्यवस्थापन गर्न सकिनँ। यदि बजेट प्राप्त भएको भए अवश्य पनि तपाईँहरूको सबैको माग सम्बोधन हुने त भन्ने कुरा म यहाँ राख्न चाहन्छु। साथै 10 लाख पर्यटक भित्राउने सम्बन्धमा मान्य बिमला घिमिरेले राख्नुभएको प्रश्नमा कोरोना महामारीबाट विश्व मुक्त हुने क्रममा रहेको र विश्वमा आर्थिक पुनरुत्थान भई आयमा वृद्धि हुँदै गएको छ। पर्यटकीय गतिविधिहरू पुरानै लयमा फर्किने क्रममा रहेको छ। नेपालमा पछिल्ला महिना औसत 50,000 को हाराहारीमा पर्यटकको आगमन भइरहेको छ। आगामी सेप्टेम्बरदेखि डिसेम्बरसम्म उल्लेख्य रूपमा पर्यटकको सङ्ख्या थप बढ्ने देखिएको हुँदा सन् 2018 को 10 लाख आगमनलाई आधार मान्दा पर्यटकहरूको नेपाल आगमन भएको आँकडालाई आधार मान्दा सोही बमोजिम 10 लाख पर्यटक भित्राउन सहजै सम्भव रहेको देखिन्छ। सातवटै प्रदेशमा पर्यटकीय पूर्वाधारतर्फ सन्तुलित पूर्वाधारका योजना ल्याइएका छन्। हिमाल आरोहण तथा पदयात्राको सहजताका लागि ग्रेट हिमालयन ट्रेड सुधारका लागि पर्यटन विभाग मार्फत बजेट विनियोजन गरिएको छ। पर्यटकीय क्षेत्र विकासका लागि करिब 200वटा पालिकासँग साझेदारी कार्यक्रम सञ्चालन गर्ने 90 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै सातवटै प्रदेशमा हिल स्टेसन संस्कृति पदमार्ग बजेट विनियोजन गरिएको छ। सम्मान्य अध्यक्ष महोदय, भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइएको छ। 7 दशकपछि थपिएको यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भावी पुस्ताका लागि हाम्रो नासो हो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब विगतमा जस्तो हवाई चाप न्यून भई हवाई यात्रा सहज हुनेछ। काठमाडौँ विमानस्थललाई 24 घण्टा सञ्चालनमा ल्याइएको कारण समेत पर्यटकीय वृद्धिमा टेवा पुग्नेछ। बिमस्टेक क्षेत्रमा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित बिमस्टेक सदस्य राष्ट्र पर्यटन मन्त्री स्तरीय सम्मेलन आयोजना गर्ने गरी कार्यक्रम तय गरिएको छ। पर्यटन विकासका लागि नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरूसँग अन्तर्क्रिया कार्यक्रम प्रस्ताव गरिएको छ। होटल तथा क्यासिनोको सञ्चालन र सेवा प्रवाहको नियमनलाई प्रभावकारी बनाउँदै लगिएको छ। 2070 सालमा क्यासिनो नियमावली जारी भए पश्चात साबिकका इजाजत लिएका क्यासिनोहरूले समेत इजाजत लिनुपर्ने र हरेक वर्ष नवीकरण गराउनुपर्ने लगायतका कानुनी प्रावधान हुँदाहुँदै सो कानुनी प्रावधान बमोजिम नवीकरण समेत नगरिएको कारण इजाजत रद्द गर्ने गरी निर्णय भएकोमा सो निर्णय उप सम्मानित सर्वोच्च अदालतमा रिट गरेकोमा अदालतबाट नियमित सञ्चालन गर्न दिनु भनी जारी भएको आदेशलाई आधार मानी क्यासिनोहरूलाई सञ्चालन हुँदै आएका थिए। तर हरेक सालको आर्थिक ऐनको प्रावधान बमोजिम बुझाउनु पर्ने नवीकरण दस्तुर बक्यौता रहँदै आएकोमा विगत सरकारहरूले समेत सरकारी बक्यौता उठाउन पहल नगरेको अवस्थामा म मन्त्रालयको नेतृत्वमा आएपछि रोयल्टी उठाउन पटक पटक पत्राचार र सार्वजनिक सूचना जारी गर्दा समेत सरकारी बक्यौता रकम नबुझाइ अटेर गरी क्यासिनोहरूलाई सञ्चालन हुँदै आएको अवस्थामा पछिल्लो पटक केही क्यासिनोबाट करिब 1 अरब रुपैयाँ असुल गराएको छु। होटल लगायत निजी क्षेत्रमा आकर्षण र लगानी वृद्धि हुँदै गएको अवस्थामा यसले सङ्ख्यात्मक तथा गुणात्मक रूपमा पर्यटन अभिवृद्धि हुने विश्वास लिएको छु। यो रोजगारीसँग प्रत्यक्ष जोडिएको पनि हो। थप पर्यटक भित्राउने सम्बन्धमा विदेश स्थित नेपाली दूतावास कूटनीति नियोगहरू गैर आवासीय नेपाली तथा नेपाली डायस्पोरियासँग समन्वय गरिने अवधारणा मन्त्रालयले लिएको छ। पर्यटन पूर्वाधार र उपजको विविधीकरण गर्दै पर्यटकको बसाइ अवधि र प्रति पर्यटक प्रतिदिन खर्च बढाउन जोड दिने कार्यक्रम तयार गरिएको छ। विराटनगर विमानस्थलको सम्बन्धमा मान्य गोपी बहादुर हमालज्यूले राख्नुभएको प्रश्नमा विराटनगर विमानस्थल विस्तारका लागि नेपाल सरकार मन्त्री परिषदबाट मिति 2077-727 मा 126.46 बिघा जग्गा अधिग्रहण गर्ने निर्णय भएको थियो। उक्त निर्णय कार्यान्वयनका लागि 16 अरब बजेट आवश्यक पर्ने अनुमान प्राप्त हुन आएको थियो। उक्त कार्यको लागि चालु आवामा नेपाल सरकार, प्रदेश सरकार र महानगरपालिकाबाट समेत बजेट विनियोजन हुन सकेको छैन। साथै आगामी आवामा समेत 16 अरब रुपैयाँ बजेट व्यवस्थापन गर्न नसकेको हुँदा पछिल्लो समय 84.14 बिघा जग्गा मात्र प्राप्ति गर्ने गरी निर्णय पुनर्को लागि प्रस्ताव प्राप्त भएको छ। उक्त विषयमा चाँडै नै निष्कर्षमा पुगी कार्य अघि बढाइनेछ। दाङको तुलसीपुरमा रहेको विमानस्थलको लागि बजेट कम भएको सम्बन्धमा मान्य जगत प्रसाद शर्माजीले राख्नुभएको प्रश्नमा दाङको तुलसीपुरमा रहेको
तरी गाउँ विमानस्थलको लागि आगामी आवाको लागि रु 2 करोड बजेट विनियोजन भएको छ। पर्यटन मन्त्रालय बजेट सीमा घटेको परिप्रेक्ष्यमा बजेट व्यवस्थापन भएको हुँदा यसलाई प्रभावकारी कार्यान्वयन हुँदै गए कार्यक्रम संशोधन समेत सम्बोधन गर्दै लगिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै आन्तरिक नेपाल नागरिक उड्डयन प्राधिकरणसित पनि करिब वार्षिक 14 देखि 15 अरब बजेटको व्यवस्थापन हुने भएकोले आन्तरिकबाट पनि यसलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। लुम्बिनी क्षेत्रको सम्बन्धमा मान्य बिमला घिमिरे, मान्य खिमलाल भट्टराईजीले उठाउनु भएको प्रश्नमा लुम्बिनी क्षेत्रको विकास राष्ट्रिय गौरवको समेत आयोजना भएको हुँदा यता शक्य बजेट व्यवस्था गर्ने कोसिस गरिएको छ। लुम्बिनी विकास गुरु योजना बमोजिम कार्यको लागि 155 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। भगवान बुद्ध र बुद्ध धर्म सम्बन्धी प्रत्यक्ष रूपमा सम्बन्ध भएका कपिलवस्तु जिल्लाका 7वटा नवलपरासी जिल्लाको रामग्राम र रूपन्देही जिल्लाको लुम्बिनी र देवदह क्षेत्रलाई समेटी नेपाल सरकारले यसअघि नै बृहत्तर लुम्बिनी क्षेत्र घोषणा गरिसकेको छ। बृहत्तर लुम्बिनी क्षेत्रभित्रको पुरातात्विक क्षेत्रको गुरु योजना लुम्बिनी विकास कोष मार्फत बनिरहेको छ। स्थानीय तह समेत समन्वयमा पहुँच मार्ग निर्माण भइरहेको छ। कपिलवस्तु जिल्लाको तिलौरा कोटमा 75 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेमा 35 बिघा जग्गा अधिग्रहण भइसकेको छ। बाँकी जग्गा अधिग्रहणका लागि आगामी वर्ष रु 15 करोड बजेट विनियोजन भएको समेत जानकारी गराउँदै प्रश्नकर्ता मान्यज्यूहरूलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, यहाँहरू बसिदिनुहोस्। माननीय सदस्यहरूलाई म पुनः बस्न आग्रह गर्दछु। उहाँले हमाल भन्नुभयो पटक पटक, त्यसलाई सच्याउँदा राम्रो होला भन्ने लागेको छ। धन्यवाद। धन्यवाद मान्यजी। माननीय सदस्यहरू, तपाईँहरूले राख्नुभएको विषयमा सिङ्गो सदनले को ध्यानाकर्षण भएको छ। सम्बन्धित मन्त्रीले सुन्नुभएकै छ। बोल्ने पालो उहाँकै छ। फेरि पनि उहाँले केही जिज्ञासाहरू यहाँहरूले राख्नुभयो भने त्यहाँ जवाब दिनुहुनेछ। आफ्नो विषयमा उठेको विषयमा प्रश्न पार्ने सम्बन्धित मन्त्रीको आफ्नै कर्तव्य पनि हो। यसकारण माननीयहरूलाई म बस्न आग्रह गर्दछु। मान्छेहरू यहाँहरू बस्दिनुहोस्। माननीय सदस्यहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक 2079 माथिको विनियोजन शीर्षकमा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले दिनुभएको जवाबको सम्बन्धमा स्पष्टीकरण सोध्न कुनै पनि माननीय सदस्य नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। मान्यहरू बस्दिनुहोस्। माननीय बिमला राई। सम्माननीय अध्यक्षज्यू, मन्त्रीहरू, सांसदहरू, कर्मचारीहरू, न्यायाधीशहरू सार्वजनिक पद धारण गरेको व्यक्तिहरू हो। उहाँहरूले देखाएको चरित्रले समाजलाई कतारी अगाडि बढाउने भन्ने कुराको निर्धारण गर्छ। यस्तो संवेदनशील विषयमा मन्त्रीज्यूले गल्ती गरे भनेर माफी माग्न पनि नसक्ने, गल्ती पनि गरिराख्ने, अनि हामी सांसदहरू सुनेको केही पनि भएको छैन जस्तो गरेर मन्त्रीज्यूले बोलेको हामीले सुनिरहने, पचाइराख्ने हो भनेदेखि त यो राजनीतिक कल्चर, हामीले यो संसदीय प्रणाली हामीले कतातिर लैजाँदैछौँ भन्ने कुरामा एकदमै धेरै चिन्ता उत्पन्न भएको छ। गल्ती हुन्छ मान्छेबाट, तर गल्ती भइसकेपछि मेरो गल्ती भयो भनेर स्वीकार्न सक्नुपर्छ। यदि स्वीकार्न सकिँदैन भनेदेखि राजीनामा दिनुपर्छ। सम्माननीय अध्यक्षज्यू, यो हाम्रो माग हो। यो मैले मेरो लागि भनेर मात्रै भनिराखेको छैन। यो संसदीय अभ्यासमा सार्वजनिक
पद धारण गरेको व्यक्तिहरूको आचरण दिन वा दिन खच्किँदै गइरहेको छ। यो प्रवृत्तिको अन्त गर्नको लागि पनि यो माग आज मैले राखेको हो र यसमा यो माग चाहिँ मेरो निरन्तर रहि नै रहेको छ र अहिलेको मन्त्रीज्यूले फेरि पनि सम्बोधन गर्नुभयो भने पनि यो माग फेरि पनि तेर्सी नै रहनेछ उहाँ अगाडि, किनभने उहाँमा अलिकति पनि नैतिकता छ भनेदेखि त राजीनामा दिन पर्थ्यो, नभए पनि कम्तीमा गल्ती भयो मैले गल्ती गरेँ भनेर भन्न नसक्ने हो भनेदेखि यो चाहिँ हाम्रो संसदीय व्यवस्थाप्रतिकै खतरा हो भनेर मैले बुझ्छु। त्यसकारण पनि म बस्न सकिराखेको छैन। धन्यवाद। माननीय सदस्यहरू, सम्बन्धित मन्त्री र सिङ्गो सदनको ध्यान गएको छ, यसकारण म यहाँहरूलाई बस्न आग्रह गर्छु र अर्को मन्त्रीको पालो भएको हुँदा यहाँहरूलाई म बस्न फेरि पनि अनुरोध गर्छु। माननीय सदस्यहरू बसिदिनु। माननीय सदस्यहरू, अब म माननीय शहरी विकास